भइरहेको छ है त हेर त के खानु मन छ मोमो के छ राम्रो भइदिएर त्यो पहिलाबाट चल्ने जग्गामा त्यो अरूले खोल्यो हामीले यो आफै त बनाएको होइन स्टिम मात्रै गरेको फ्रोजन मोमोलाई स्टिम गरेको बफ मोमो नानीले छवटा त खान्छ भने हजुर हेलो नमस्ते हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के छ नानी? मोमो। आज चाहिँ हामी बफ मोमो छ, फ्रोजन मोमोलाई हामीले स्टिम गरेको है। अनि त्यसपछि अचार भइहाल्यो, त्यसपछि कोक छ। गर्मी छ कि आज, त्यही भएर खास त आयुष र मैले आज च्यालेन्ज गर्ने भनेर झन् छिट्टै ल्याएको फ्रोजन मोमो, तर म 9 बजीसम्म पार्लरमै बिजी भएँ। त्यही भएर अब त्यो च्यालेन्ज गर्ने पनि आँटै आएन। मजाले खानु पर्यो, भोक लाग्यो धेरै है। त्यही भएर आज हामी च्यालेन्ज नगर्ने, मजाले खाने छोरी आयुष र आश्वी हामी गफ गर्दै खाने। हामीले चाहिँ अचार पिरो छैन, यो पिरो अचार बनाएको के फेरि हामीले। अनि तेरो कोकु त राख ल, टेस्ट गरौँ न त। अनि के अरे के भन्दै थिएँ, एकदम थकाइ लागेर उता राख न ए त्यो हुन्छ। अनि के भन्दै थिएँ बिर्सेँ हौ साथीहरू, म त गलेर है के हो बिर्सेँ त सबैजना। अनि नानी पनि बिचरा निदाउँछ भनेर नि दिन्छौँ नि नसुताएको, कस्तो हतार झन् आयुष हुन्छ घरमा र यसले स्टिम सिस्टिम गर्यो, त्यही भएर सजिलो भयो। ल चेस गरौँ त ल साथीहरू, हामी चाहिँ चेस गर्छौँ है। चेस ल म नानीलाई त्यहीबाट खुवाउँछु, खाऊ तिमी नि खाइनुहुन्छ यसमा राखेर खाइनु, जसरी खाइनु भोक लागिरहेको छ चढ्न। अनि ल साथीहरू हामी चाहिँ खाना थाल्यौँ। अब अलिक पछि चाहिँ हामी आयुष र म च्यालेन्ज लिएर आउँछौँ, तर आज चाहिँ एकदम गलेको भएर च्यालेन्ज गर्नै मन लागेन, भोक पनि लागिरहेको छ। त्यही भएर है साथीहरू हामी स्टार्ट गऱ्यौँ है। तेरो अलिक उता राख, मोमो देखियोस् कोक अरे के पिरो छ सानो, तिमी यसमै चोप छ अहिले चोपिसक्यो सबैलाई त बतर बनाएँ कि। खाऊ न ल, खाऊ त, पिरो लागेन भने फेरि म हालिदिन्छु। ल चेस गरौँ ल, 1 2 चेस। पिरो अचार अलिअलि त यहाँ हाल्दियो होला है, त्यो अर्कै पिरो अचार पनि हुन्थ्यो होला, हामीले माग्नु हुन्थ्यो नि पिरो, त्यो भाइहरूले दिन्थ्यो कि। ठिकै छ चम्ची मात्रै, पिरो त कस्तो मिठो छ। दामी भन न नानी, एउटा खाने नानी, एउटा खाने खोर्सानी पछि फेरि मम्मीको जस्तै पोल्दैन खानु भन्दै यसमा हालेर खानु पर्यो। मम्मीलाई त कति रहर लागिरहेको होला। खोर्सानी बिचरा भाउजूलाई। अलि अमिलो जस्तो लागिरहेछ। ठिकै छ, होइन रहेछ। खाऊ अचार, यसले कोक त्यति खाँदैन हौ, पहिला कस्तो कोक खान्थ्यो, राम्रै हो। के आज आदिप आएको थियो होइन? आदिप कहाँ? आदिप हो कि के नाम थियो त्यो भाइको? अन्सुमान हौ। अन्सुमान बाबुले उफ्रेर यिनीहरू कति खुसी भइरहेको थियो बिचरा, पछि रुँदै पो गएर मम्मीले कराएको त थिएन, खोइ के भनेको उसको मम्मी हो नि। खाऊ जस्तै बाहिर त्यही हो नानीको सिद्धि। अब खाने भयो नानीले चाहिँ त्यो कुन गीत सुनाउने हेर तिमी?
खाऊ अनि ल गर्मी भएर ठिकै भयो तातो तातो पनि नभएर यो चाहिँ अलिकति अचार दे त अझै अचार खोर्सानी तान्यो खोर्सानी सिधै होइन अर्को खोर्सानी तान भनेको थिएँ त मैले एउटा पुग्छ अचार हाल्छ घोलेर भयो छैन अब नखाऊ पेट दुख्छ गर्मी छ बाई बाई को खाने तिमी अझै भयो भयो कि खाने हो कोक हजुर भयो भन न पानी खाने को खानु हुँदैन नि धेरै नानु थोडा थोडा त्यसो देख तल मोमो अझै दिउँ तिमी खाने हो किन रिसाएको त मैले खाँदा नानु अहिले कम्पिटिसन गरेको नि तिमीले जितिसक खोइ गीत सुनाइदेऊ न यो होइन खोर्सानी लागिरहेछ नानी अहिले हुरुक्क हुनलाई आधी आधी खाने थोरै थोरै गरेर खाऊ अड्किन्छ नि त एकैचोटि नखाऊ न बाबा खा खा भयो खा त मजा आयो नि यो लास्टको चाहिँ पिरो थियो यसमा चाहिँ हाल्दै गर्छ क्या खोर्सानी पर्छ पानी खाने बाबा ल पेट दुख्राए पानी खाऊ आइस मलाई कोक हो त पेट दुख्छ ले त अलिक त्यसलाई पनि दिउँ ल आइस दादाले खान्छ ल आइस छेउमा रुमाल राख्नु नि त खाऊ कोक अब अलिकति खानु दिउ न दादालाई त रातो ल साथी गर्मी हामी त तातो मोमो खायौँ हो पेट पोल्ने हो कि यस्तो भोक लागिरहेको थियो मलाई आज त झन् अलिक छिटो छिटै गर्नु पऱ्यो भनेको मान्छे आएकै पालामा मान्छे आएको त राम्रै हो 9 बज्यो अनि के गर्नु लास्टै पिरो भयो साँच्चै अहिले त मलाई च्यालेन्ज गर्ने भनेर सोचिरहेको थियौँ आनन्दले खानु पऱ्यो भनेर नि नानु त्यस्तो नगर त नानु अब साथीहरूलाई गीत गाएर सुनाइदेऊ त ल यता 1 2 3 साथीहरूलाई गीत गाएर सुनाइदेऊ बोल्न सिकाइदियो भन एक भन के सोनियाको गुडियाले बोल्न सिकाइदियो भन 2 2 2 भन लुगा 2 2 2 ल भयो यति मात्रै हो ताली राम्रो अनि पापालाई के भन्छौ पापा हामीले त मोमो खायौँ हजुरहरूलाई खानु मन लागेको छैन भन न भन न अरू गाउनु त मन थियो तर मम्मीले दिनु भने अर्को भिडियोमा गाउने है सानो आज राति धेरै भइसक्यो नि त ल उता हेर त
पापालाई के भन्ने मिस यु पापा भनौँ न सबैजना ल 1 2 3 मिस यु पापा लभ यु बाइ बाइ आजको भिडियो तातो क्या के भन्नु आँटेको थियो हामीले तातो खायौँ म त आँखामा आँसु आयो पिरो भएर मजा आयो तर हजुरले मलाई सर्टमा जाने हो कि होइन जाने हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू मन पर्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यसरी नै मिठो मिठो कमेन्ट गरिदिनु होला र बेल आइकनमा थिच्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई यति नै बाई गुड नाइट खै गुड नाइट भनेको गुड नाइट नमस्ते नमस्ते पापा नमस्ते बुवा